अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0167 98511 0167 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह सलोम। भारतमा सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा गर्दछौ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन त्यो एकजना यस्तो मानिस हो जसले जमिन माथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो तब त्यो घर तुरुन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो। आमेन। लुका 6:49 पदमा यस्तो लेखिएको छ। र आज हामी हितोपदेशको पुस्तकलाई निरन्तरता दिँदै हितोपदेश 9:10-18 पदसम्म अध्ययन गर्नेछौ। र यहाँ लेखिएको छ, परम प्रभुको भय मानु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो, किनभने म द्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछन् अनि त दीर्घायु हुनेछस्। त बुद्धिमानी भइस भने तेरो बुद्धिले नै तलाई इनाम ल्याउनेछ। त गिल्ला गर्ने व्यक्ति भइस भने तैले मात्र नोक्सान बिहोर्नु पर्नेछ। मूर्खता भनिने स्त्री चर्की हुन्छे, त्यो अनुशासनहीन र अज्ञानी हुन्छे। त्यो आफ्नो घरको ढोकामा सहरको सबैभन्दा अग्ला ठाउँहरूमा भएको आसनमा बस्छे। त्यसको नजिकैबाट सरासर आफ्नो बाटो हिँड्नेहरूलाई त्यसले बोलाउँछे। ती समझ नभएकाहरूलाई त्यसले भन्छे, सबै अज्ञानी जति यता आउन, चोरीको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिष्ट हुन्छ, तर मृतकहरूको बास त्यहाँ हुन्छ र त्यस स्त्रीका पाहुनाहरू पातालको गहिराईमा पुगिसकेका छन् भन्ने कुराको ज्ञान तिनीहरूलाई रत्ती भर हुँदैन। आमेन। आजको शीर्षक रहेको छ, आलोचकहरूबाट शिक्षा। बुद्धिले हामीलाई समशक्तिको बाटोमा हिँड्नलाई निमन्त्रणा र बुलावट दिइरहेको हुन्छ र यस अध्यायमा बुद्धि र मूर्खतालाई एउटा विरोधी तरुणी स्त्रीहरूको रूपमा चित्रण गरिएको छ। बुद्धि चाहिँ एक असल चरित्र भएकी जिम्मेवारी स्त्री हुन्, जबकि मूर्खता चाहिँ चोरेर ल्याएको भोजन पस्कने एकजना स्त्री जस्तो हो। बुद्धिले मनलाई आकर्षण गर्छ, जबकि मूर्खताको
सुख चाहिँ क्षणिक भरको मात्र हुँदछ। यसको विपरीत बुद्धिले ल्याएको सन्तुष्टि सधैं रहिरहन्छ। बुद्धि परमेश्वरलाई जानेर आउँछ र उहाँको चाहिँ बारेमा जानेर मात्र हुँदैन, तर उहाँसँग व्यक्तिगत सम्बन्ध जोडिएको हुनु नै पर्छ। उहाँले नै जीवितहरूलाई अन्तर्दृष्टि दिनुहुन्छ अनि जीवन सृजना गर्नुहुन्छ। यहाँ दुई प्रकारका व्यक्तित्वहरूलाई चित्रण गरिएको छ। एकजना गिल्ला गर्ने जस्तै सुधारलाई सुन्न चाहँदैन, अनि बुद्धिमान जसले सुधार रुचाउँदछ। बुद्धिमानलाई धर्मी पनि भनिएको छ र बुद्धि सधैं नै पुरस्कृत बन्दछ। कहिले काहीँ झट्ट प्रतिउत्तर दिनु भन्दा पनि हामी विरुद्ध गरिएका आलोचनाहरूबाट हामीले सिक्न सक्नु पर्दछ। हप्काइएको समयमा आठै जवाफ दिनु वा आरोप फर्काउनुको साटो भनिएका कुरालाई सुन्न सक्नु पर्दछ। आलोचकहरूबाट सिक्नु नै एउटा बुद्धिको मार्ग हो। एक बुद्धिमान व्यक्तिको चिन्ह चाहिँ तिनले सुधार मन पराउँदछन्। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौ। प्रभु यीशु, मलाई आलोचकहरूबाट सिक्ने बुद्धिमान व्यक्ति बन्न सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह र सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् जो हामीसँग बाँड्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र कोही कार्यक्रम सुनिरहनु भएको छ, परमेश्वरलाई विश्वास गर्नु भएको छैन भने पनि तपाईँहरू हामीलाई सम्पर्क गरेर परमेश्वरको बारेमा अझ बढी बुझ्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 98-51-10-16-77। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते। जय मसीह सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।